흐르지 마. 아니 육육만에 먹어. 쪽강만에 먹어. 그래서 파르마 티 구이르라고 하면 잘 나고 좀 하나 쩌우 코스나 안티 알도 굽나 바람나 아이 가스 다스들레 모 군가 발든 웰컴 투 마이 유튜브 채널 소 아즈 아미 에타 렉마 아이 갓섬 렉마 요 제 까 오 보니 툴룽 요 툴룽 고 마티 오 게 툴룽 번서 니 툴룽 고 마티 오 소 아일레 제 모 야 टक्कलर यहाँ माथि याक छ अनि प्लस च्याउ पनि खोज्ने निको हेरौँ अब कस्तो हुन्छ याक देयर हैज लट अफ याक पोरे दुटनै चाहिँ घाँस खाइदिएछ सबैले हामी चाहिँ यस्तो माथि ठाउँमा आइपुग्यो यहाँ चाहिँ यहाँ चाहिँ त च्याउ यो होइन है त होइन होला है खै च्याउ थाहै पाएन र मैले त हो यो होइन यो दुइटा टाइपको हुन्छ कि अघि हामी पर त्यहाँ कहाँ गयो हेरियो घरमा थियो है अहिले हामी यहाँ आएछौँ बाबा यो भने त मजा होइन सो समर सिजन चाहिँ बब्बल छ कि सिधो फ्लावर यहाँ राम्रो है हल्डर अब यसो च्याउ खोजौँ भनेको च्याउ पाउला जस्तो लागेन त्यही पनि जाम्दा माथि हालि हल्का माथि जाम्दा लस्सी के हुन्छ याक चाहिँ टन्नै रहेछ है गाइस उफ परदेखि घाँस खाँदैछ गडङ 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 गरे आई फाउन्ड समथिङ समथिङ इज इट च्याउ ओर नट वाउ पायो कि क्या माग्ने वाउ हेर त ओ माइ गॉड के हो आज त टन्नै पाउँछ क्या हो दृश्य वाउ च्याउ च्याउ इन माइ ह्यान्ड टक्क लाड टक्क हिँडिरहेको थिएँ होइन दुइटा च्याउ भेट्यो अब अरू कहाँ पाउँछ होला गाइस के गाइस फाइनली वी गॉट अ लट्स अफ च्याउ यस्तो छ है गाइस च्याउ टन्नै भेटेको छ अब केही न केही होला जस्तो छ टन्न गाडी त्यहाँ राखेछ मैले त्यहाँ दुइटो मात्रै पाएको थिएँ कि अनि यसो यतातिर पाउँला जस्तो छ भनेर गाडी त्यहाँ राखेर आफू यता साइडमा आएर याक तल छ होइन टक्क लगाएर स्टिल वी हेभ हियर यिनीहरू चाहिँ अलिक सानो छ कि है अझै ठुलो हुन्छ बिस्तारै यतिकै छोड्दिउँ मलाई ओके सो दिस इज द च्याउ लोकल च्याउ यस्तो हुन्छ है गाइस ओल्ड फाइनल्ली वी गट दिस मच इट्स ओके के भन्ने होइन हेर्न हामी चाहिँ टपमा पुग्न लागेछ अनि यहाँ चाहिँ यस्तो छ अनि त्यहाँ तल दिदीले भन्दै थियो कि हामीलाई चाहिँ सब भन्छ यो चाहिँ खुट्टाको दाम छ कि यहाँ है यस्तो छ है गाइस लेट अब हामी गाडीले यहाँ लक गरेर अझै माथि जाने प्रयास गर्दैछौँ हामी यहाँ जला मैले जला बोकेको छु झोलामा मेरो त्यस्तै
यसको नाम के हो गाइस, कमेन्ट बिलो। यस्तो हुँदो रहेछ सि यो लचप स्तर चाहिँ उपाय हुन्थ्यो के अरे, नचाहिन्न मात्र पाउँछ च्याउले झ्याउ गर्ला जस्तो छ। We got one more. Okay guys, so पानी पनि परिरहेछ, हावा पनि चलिरहेछ, तर पनि हामी इट्स रेनिङ गाइस, ओ माई गॉड, तलतिर यस्तो राम्रो गमला आइरहेछ है, त्यो माथि त हामी भिज्यो नि यतातिर, जति माथि आउनु पर्थ्यो सरी के भन्छ जति माथि कल चर्यो त्यतिहरू पनि च्याउ भिर्दिने रनिङ। सबै ठाउँ कुरा चाहिँ के हो हेर त पर यो चाहिँ लोमन्थाङ भयो नि होइन, टक्क लिएर यहाँ चाहिँ नन्जेल, उता चाहिँ छोस्यो वाउ। ओके फाइनली हामी चाहिँ टपमा पुगेको अवस्था यो साइडमा यस्तो छ, अब च्याउ त पाउँदैन रहेछ, जति खोज्यो भने के खोज्न नजाने हो कि खै, हुन त लाइफमा च्याउ खासै खोज्न गएको थिएन क्यारे, प्रोसेस नमिलेको कि खै। ओके इट्स रनिङ, सबै बिजिसक्यो अनि हाम्रो गाडी पर व्हाइट कलर सानो देख्छ नि, ए त्यो चाहिँ हाम्रो गाडी जिप स्पोर्टिङ अस। ओके अनि दिस साइड आइम गन सो यु, यो चाहिँ चारङ गाउँ होला सायद, चारङ गाउँ चारङ गाउँ, यहाँबाट चाहिँ चारङ, यहाँबाट चारङ, यहाँबाट लोमन्थाङ, टक्क दुइटा अफिसमा वी आर हियर। ओके सो ओहो के च्याउ च्याउ भनिरहेको थियो, च्याउ भेटिरहेको नि यहाँ टक्क लगाएर है, तर त्यति ठुलो चाहिँ छैन रहेछ, छ तर सानो रहेछ। टपिकको जिट चाहिँ होइन रहेछ, दुई थरी दुइटावटा हुन्छ कि दुई थरी हुँदो रहेछ, यो एउटा चाहिँ च्याउ भयो, यो चाहिँ हाम्रो भाषामा ताइचिङ भन्छ यो, पनि ताइचिङ भन्छ सि, सेम छैन यो फेरि, ओहो हो कि होइन, तर यहाँ फेला पारेको छ तर होइन रहेछ, खत्तम भयो अरे हेर्नु त, यो फेरि एउटा डल्लो, यस्तो डल्लो हुँदो रहेछ हेर्नु त, ओहो खाना मिल्छ मिल्न थाहा छैन, यहाँ चाहिँ माथि आएको छु होस् अलि भयो है, ए यस्तो हुँदो रहेछ यो गाइस,
साइडमा पनि याद रहेछ है गाइस थाकेर लास्टै च्याउ खासै पाएन त्यो पनि एकदम भ्यू चाहिँ एकदम राम्रो छ बप्पाल छ है गाइस फाइनल वी गॉट आई थिंक बिगेस्ट वन छेउ छेउले छेउ ओ ओ यस्तो छ छेउ वान एन्ड वी ह्याभ एनदर हिट टू थ्री Chinese Red Bull. Cheers. Okay, now we are going back. I think guys, server. Okay then, see you on next vlog. Till then, bye bye, stay tuned, stay safe, you know. As a vlog, it's even there, but for Kinu, what's up, guys? Bye bye from Panga.